Hello everyone, it's me Pasankit Lepcha, bearing roll number 19NS084 from Department of Physics. First and foremost, I'd like to thank Department of Physics, Namchi Government College and Sikkim University for providing me the platform to work on this project. And I would also like to thank Sir Sipi Khateura for assisting me to complete this project. This assignment is for partial fulfillment of BSc 3rd semester 2020. This assignment carries 25 marks for sessional B examination, and my topic for the assignment is astronomical telescope. Astronomical telescope. Now let us discuss what is an astronomical telescope. Astronomical telescope is an optical instrument which is used to make distant object appear magnified so that it can be seen distinctly. It is an optical instrument which is used to make distant object appear magnified so that it can be seen distinctly. त्यो भन्नुको मतलब चाहिँ के हो भन्दा यो चाहिँ एस्ट्रोनोमिकल टेलिस्कोप चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ ताराको अब्जेक्टहरूलाई हामीलाई राम्ररी हेर्नुमा सहायता गर्छ। यो एस्ट्रोनोमिकल टेलिस्कोप चाहिँ केमा युज हुन्छ भन्दाखेरि चाहिँ यो एस्ट्रोनोमिकल टेलिस्कोप चाहिँ हेभेनली बडिजहरूलाई हेर्नुको लागि सहायता गर्छ, लाइक स्टार्स, प्लेनेट, मून, etc. Now let us discuss the working principle of astronomical telescope. Working principle. An astronomical telescope apparently increases the visual angle. यो भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ एस्ट्रोनोमिकल टेलिस्कोपले चाहिँ भिजुअल एङ्गल बढाउँछ, अन्त जति बेसी भिजुअल एङ्गल त्यति नै हाम्रो अब्जेक्ट चाहिँ क्लियरर देख्छ। युजली हाम्रो अब्जेक्ट चाहिँ जब हामीले नेकेड आइजबाट हेर्छ त्यतिखेर चाहिँ त्यो अब्जेक्ट चाहिँ राम्ररी देख्दैन। जब हामीले तर एस्ट्रोनोमिकल टेलिस्कोपबाट हेर्छ त्यो अब्जेक्टलाई त्यतिखेर चाहिँ त्यो अब्जेक्ट चाहिँ हामीलाई राम्ररी देख्छ, किनभने चाहिँ त्यो अब्जेक्ट हाम्रो आँखाको नजिक हुन्छ अनि त्यसको भिजुअल एङ्गल चाहिँ बेसी हुन्छ, त्यही कारणले हामीलाई त्यो अब्जेक्ट चाहिँ राम्ररी देख्छ। नाउ लेट अस टक अबाउट इट्स कन्स्ट्रक्सन अफ एस्ट्रोनोमिकल टेलिस्कोप। अब एस्ट्रोनोमिकल टेलिस्कोपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एस्ट्रोनोमिकल टेलिस्कोप कन्सिस्ट अफ अ ट्युब विथ lens at its end, and it comprises of two convex lenses. The first one is objective lens. This lens is present towards the object and has long focal length and larger aperture. के भन्नुको मतलब चाहिँ के हो भन्दा यो अब्जेक्टिभ लेन्स चाहिँ अब्जेक्टको नजिक हुन्छ, अन्त यसको चाहिँ फोकल लेन्थ चाहिँ बेसी, अन्त अपर्चर पनि बेसी हुन्छ। अन्त अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को लेन्स चाहिँ आइपिस हो। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट टुवर्ड्स
The eye and has small focal length and aperture. यो आइपिस चाहिँ आँखाको नजिक हुन्छ। अन्त कम्पेरिजन टु अब्जेक्टिभ यसको फोकल लेन्थ अपर्चर चाहिँ सानो हुन्छ। अन्त अर्को लेट अस टक अबाउट द ट्युब। द अब्जेक्टिभ is mounted on a metal tube of larger diameter, while the eyepiece is mounted on a metal tube of smaller diameter। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो अब्जेक्टिभ चाहिँ लार्जर डायमिटर भएको मेटल ट्युबमा प्लेस गरेको हुन्छ, वाइल द आइपिस चाहिँ स्मलर डायमिटर भएको मेटल ट्युबमा प्लेस गरेको हुन्छ। अन्त हामीले यो दुईटा लेन्सको डिस्टेन्स चाहिँ चेन्ज गर्नु सक्छ। तर हामीले कसरी चेन्ज गर्नु सक्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सानो डायमिटर भएको मेटल ट्युबलाई चाहिँ मुभ गर्नुपर्छ। अन्त जब मुभ गर्छ हामीले अब्जेक्टिभ र आइपिसको डिस्टेन्स चाहिँ चेन्ज हुन्छ। नाउ लेट अस टक अबाउट द वर्किङ अफ एस्ट्रोनोमिकल टेलिस्कोप। एस्ट्रोनोमिकल टेलिस्कोपमा के हुन्छ भनेर हामीलाई थाहै छ, अब्जेक्टिभ र आइपिस हुन्छ। अन्त हाम्रो अब्जेक्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि इन्फिनिटीमा हुन्छ। अन्त यो अब्जेक्टिभ चाहिँ हामीले अब्जेक्टको छेउमा राखेको हुन्छ। अन्त आइपिस चाहिँ हामीले आईको छेउमा राखेको हुन्छ। हामीलाई थाहै छ जब अब्जेक्ट इन्फिनिटीमा हुन्छ रेसहरू सबै आउने रेसहरू प्यारलल टु इच अदर हुन्छ, तिनीहरू प्यारलल हुन्छ रेसहरू। अन्त जब यो प्यारलल रे चाहिँ आफ्टर रिफ्र्याक्सन हुन्छ त्यतिखेर चाहिँ तिनीहरू चाहिँ एउटा सर्टन पोइन्टमा मिट हुन्छ। त्यो पोइन्टलाई चाहिँ के भन्छ, फोकस भन्छ। अन्त जब त्यो मिट हुन्छ एउटा पोइन्टमा त्यतिखेर तिनीहरूले इमेज फर्म गर्छ। त्यो इमेज लेट अस कन्सिडर द्याट इमेज एज सिएम। अन्त यो अब इमेज जुन चाहिँ अब्जेक्टिभले फर्म गरेको हुन्छ त्यो इमेज चाहिँ स्मल, इन्भर्टेड अनि डिमिनिस्ड हुन्छ। अन्त अब यो इमेज जुन चाहिँ अब्जेक्टिभले फर्म गरेको छ त्यो चाहिँ अब आइपिसको लागि एउटा अब्जेक्ट हुन्छ। वर्किङ अफ एस्ट्रोनोमिकल टेलिस्कोप। The objective lens form a real inverted and diminished image of an distant object very near to the focus of eyepiece. The eyepiece is placed in such a way that the image formed by the objective lies within its focal length. Thus, the eyepiece is used as a magnifying glass. The final image is real, inverted and enlarged. Now let us discuss the magnification of astronomical telescope.
हामीले यहाँबाट थाहा पाउँछ यो इमेज र अब्जेक्टिभको डिस्टेन्स FO हो अन्त आइपिस र त्यो इमेजको डिस्टेन्स FE हो अन्त एङ्गल फर्म बाई द अब्जेक्टिभ इज अल्फा एङ्गल फर्म बाई द आइपिस इज बीटा बाई द डेफिनेसन अफ magnification equals to beta by alpha. Let's consider this as a equation A. अब हामीले यहाँबाट के खोज्नुपर्छ भन्दाखेरि चाहिँ अल्फा खोज्नुपर्छ अब अल्फा चाहिँ कहाँ छ भने चाहिँ यो ट्रायङ्गल ACM मा छ इन ट्रायङ्गल ACM हामीले tan अल्फा खोज्नु सक्छ किन भन्दाखेरि यहाँ हाइपोटेन्युस छैन बेस र परपेन्डिकुलर छ अन्त tan अल्फा इक्वल्स टु परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर के छ भन्दाखेरि CM छ बेस के छ भन्दा AC छ अब हामीलाई CM चाहिँ इक्वल्स टु CM अन्त यो AC चाहिँ हामीले AC चाहिँ के हो भन्दाखेरि यो AC चाहिँ के छ भन्दाखेरि यहाँ फोकल लेन्थ छ FO AC इक्वल्स टु FO अब tan अल्फा इक्वल्स टु CM बाई FO अब हामीलाई याद छ इफ अल्फा इज स्मल देन tan अल्फा इक्वल्स टु अल्फा equals to CM by FO. Let's make this equation as equation 1. Now let us find beta. In triangle MCB, tan beta equals to perpendicular by base. Perpendicular is CM and base is BC. From the figure we can write BC equals to FE. Now tan beta equals to CM by FE. If beta is small then tan beta equals to beta. Now beta equals to CM by FE. Let us make this equation as equation 2. Now putting the value of equation 1 and equation 2 in equation A. From that we get M equals to CM by FE divided by CM by FO. Now we can write this CM by FE equals to FO by CM. This CM and CM gets cancelled out and remains FO by FE. Now this is the magnification of astronomical telescope. From the above diagram we can see length of astronomical telescope equals to FO plus FE.